हेलो फ्रेन्ड्स, वेलकम ब्याक माई युट्युब च्यानल। आज भनेर चाहिँ फेरि घुम्नु गएको है। यस्तै छ, यहाँ चाहिँ सबजना जाँदैछौँ घुम्नु गएको। यस्तै छ, अहिले भने चाहिँ आइपुगेँ सिक्किम चाचिन। त्यस्तै उसो मनाउँदैछ। यस्तै छ, यहाँ त केरा रहेछ, घिउ केरा जस्तो पनि छ। हेर्दा त्यो छुट्टी पनि गाह्रो पऱ्यो। यता हजारे केरा रहेछ, माथ्लो यो अर्को केरा पनि रहेछ है। यस्तै छ, एकदम तीव्र गतिमा चाहिँ घुमाएको हुँदैछ। अहिले भने चाहिँ यहाँ आइपुग्यो, पहिला पनि आएको एकताल घुम्नु यता होइन, एक वर्ष बादमा आइपुग्यो। प्रणाम, वर्ष बादमा आइपुग्यो। धेरै चेन्ज भएको चाहिँ देखा पऱ्यो होइन, पहिलाभन्दा धेरै चेन्ज भइसकिसकेछ। यस्तै छ, यसै घुम्दै आएको हजुर। हुन्छ, युट्युबमा हेर्नुहोस् न ल। यहाँ चाहिँ यस्तो छ, पोहोर आउँदा चाहिँ यहाँ पर तपाईँको पुल बनिँदै थिएँ, कति बनिसकेछ त्यो पनि म हजुरलाई देखाउने छु। यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु पर्नेछ, त्यो देख्नुको लागि चाहिँ आदि उदि हेरेर चाहिँ तपाईँले देख्न पाउनु हुँदैन। अहिले भने चाहिँ त्यो पुल बनिँदै गरेको जग्गा पनि आइपुग्यो। पहिला आउँदा जति बनिएको थियो त्यति नै बनिएको छ, तर उतापट्टि अलिकति पुलको भाग चाहिँ छुट्टिसकेछ, त्यसपट्टि हालिसक्नु भएछ। यहाँ चाहिँ पहिला आउँदा जति बनिएको त्यति नै बनिएको रहेछ। हजुर, यहाँ चाहिँ दाजु हुनुहुन्छ, भ्लगमा मेरो पनि फोटो आउँछ है भन्नुहुँदैछ। अवश्य दाजुको पनि हालिदिएको छु, सबैजनाले हेर्नु होला। पुरा यहाँ चाहिँ पोहोर एक वर्ष अगाडि आउँदा चाहिँ मेसिनहरू लगाएर निकै उयो हुँदै थियो, तर यहाँ माथि निकै भइसकेछ। अब चाहिँ यसलाई यो कटाउनु मात्रै रहेछ, परपर त हुँदैछ। अहिले चाहिँ यहाँनिर आइपुग्यो होइन, यो बाटोमा स्नेकको चाहिँ डेड भएको रहेछ, है बिचरा साँप मरेछ है, ए चडीले किचेर मारेछ। यहाँ चाहिँ यत्तिको हाइट चाहिँ तलबाट हेरेको सक्नुहुनेछ। यहाँ पर चाहिँ माथिको भाग पनि ढलाइ हुँदै रहेछ, एकदम गाडी कुद्ने बाटै जस्तो लाग्यो चाहिँ मलाई है। कतिजना ट्रेन कुद्ने पनि भन्नुहुन्छ। उपर ढलाइ गर्ने बक्साहरू त्यही गरी है, ठक्कै ओछ्याएपछि भइगयो। अब भनेको फेरि वापस जाँदैछु, यहाँ मासेर स्कुल छ। अहिले भने चाहिँ स्कुल पनि आइपुग्यो, सुताचिनको स्कुल। यस्तो छ, पिएम श्री चन्द्रलाल शर्मा गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल सुताचिन लेखेको रहेछ। डिस्ट्रिक्ट पाक्योङ सिक्किम अरे, श्री चन्द्रलाल शर्मा गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल सुताचिन।
अहिले भन्छ यहाँ पुगिसक्यो यस्तो चाहिँ बाटो भर्खर बनिँदैछ म त्यहाँ त्यो भ्यू पोइन्ट गएको यता चाहिँ यस्तो रहेछ यहाँबाट घर रहेछ यहाँ पनि एसकेएमै रहेछ यहाँबाट टाढो छ यसो चाहिँ भ्यू पोइन्ट हेर्नु गएको टाढो छ भिभिरमा चाहिँ मकै बारी रहेछ अब चाहिँ आइपुग्नु आँट्यो होला हिँड्दैछु भिभिर भने त घरहरू पो आयो त त्यस्तै त्यस्तै उतै डाँडा जस्तो छ भ्यू पोइन्ट चाहिँ यही डाँडा हो अलिक कडा छ अलिक कडा छ अरे यहाँ त चौतारा रहेछ यता घरि अगाडि यता यस्तो छ बल्ल चौतारा चाहिँ आइपुग्यो डरलाग्दो डाँडा रहेछ आम्मा यसो चाहिँ एकदम तल्लै जानु पर्ने क्या ए हो रहेछ दामी रहेछ नि भ्यू पोइन्ट यस्तो छ ठुलो भाइ घर तल देख्दो रहेछ त्यसै यस्तो रहेछ है यहाँ चाहिँ तल झऱ्यो भने चाहिँ मान्छेको अब नाम पनि भेटिँदैन निशान पनि भेटिँदैन त्यस्तो खतरा रहेछ हौ आम्माम एकैचोटि तल रोडमा यहाँबाट झन्डै 2-3 हजार फुट तल चाहिँ रोड रहेछ यस्तो छ झऱ्यो भने चाहिँ भेटिँदैन चाहिँ अघि हामी यहाँबाट आएको कति तल जुम गरिदिएको तल देख्दैछु यहाँबाट चाहिँ आइकेँ भनेपछि कति टाढा आइकेछ यस्तो छ अब एकछिन पछि हामी फेरि हुँदै जाँदैछौँ त्यसै सही आयो भ्यू पोइन्ट पनि हेऱ्यो होइन एकदम दामी रहेछ अहिले भनेपछि अब हामी तल लागेको र आजको भिडियो चाहिँ मैले र एन्ड गर्न चाहिँ भोलि म फेरि नयाँ भ्लग लिएर आउँछु त्यति दिनको लागि चाहिँ यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला।